take care. So आजका हाम्रो visit Big Buddha मा हाम्रो group Look at this girl. Oh, Ramzai, Sundala Guru Sundala TV Hanola. Yes, last one. Tara Big Buddha is under construction. Yes. Saikura. I like that. Oh. Wow, nanti हाम्रो अर्को videographer. Most of the program organizer, bus organizer, and हाम्रो गुरु हुनुहुन्छ रमेश दाइ हुनुहुन्छ बा हुनुहुन्छ यहाँ बा is also vlogging. You too, thank you. Okay. Okay. अनि हाम्रो beautiful अनिता नाना हुनुहुन्छ छाता ओढेर चस्मा लगाएर. Oh, we're matching our glasses. And superstar official and Jedi. I'm a superstar. I'm a superhero. सबै बहिनीहरूले विमला नन्दा सबैजनाले कस्तो राम्रोसँग पूजाको लागि सजाउँदै हुनुहुन्छ. मलाई चाहिँ अति राम्रो लाग्यो है. शान्त भइरहेको छ, सबैले शान्तिको अनुभूति गर्न पाओस्. पक्कै पनि अब हामीले जुन चाहिँ अन्तरात्मादेखि नै यो पुकार, यो जुन चाहिँ एउटा प्रगतिमा विद्यमान भएको जुन चाहिँ अब यो अस्तित्वले पक्कै पनि हाम्रो जुन चाहिँ एउटा पुकार स्वीकार गर्नेछ. चाहे भगवान मानुस् या नमानुस्, यो अस्तित्वको कमसेकम जुन हामीले होइन यो विश्व ब्रह्माण्ड नै एउटा अस्तित्वले जुन चाहिँ अब सञ्चालन गरेको छ, त्यो अस्तित्वले पक्कै पनि हाम्रो जुन पुकार सुन्नेछ होइन. अहिले जुन एउटा भनौँ न कोरोनाको कारणले गर्दा विश्वमा एउटा आक्रान्त अवस्थामा गुज्रिरहेको छ. एउटा विषम परिस्थितिमा हामी सबैले चाहिँ अब भगवान बुद्धलाई साँचे राखेर हामी विश्व शान्तिको कामना गर्न गइरहेको छौँ. सबैभन्दा अगाडि हामी जीवित आत्माहरूको निमित्त हामीले धर्मदीपको पाठ हामीले गर्नेछौँ. ठिकै छ. मर्ने ने दो संगे दो जीवो जिने गंगे कोयो दान पुरायो जे
동군이 겨울이라 잠도 주지 말고니 다이겨줘 잠도 유지 당이 상계레레 눈두두유레레 중월규세 부이기시베 제몸엔 제나메 양마연 제기머리 문바탕 제살레 철주 사대 사대 신강 정제 성도 정지 성발규 옴 바드라 알로케 아후
यो पालिको चाहिँ भ्रमण कस्तो भयो फुजू? अस्ति रमाइलो भयो होइन? अझै आज चाहिँ आधा दिन अझै बाँकी छ नि त। फर्स्ट टाइम कस्तो फिल भइरहेछ? With us? With us? राम्रो लाइक तिम्रो हातमा के छ? यसमा छ? कस्तो लागिरहेछ? रमाइलो लाग्यो? तपाईँ आज आउँदिन भन्नुभएको थियो है, तर नआउनु भएको भए ठुलै कुरा फुत्किने रहेछ है। हामीलाई पनि हजुर नभएको भए खल्लो महसुस। रमेश दाई कस्तो भइरहेको छ? नमस्ते, एकदम रमाइलो होइन त, सोचेकोभन्दा धेरै रमाइलो। गुरुको एउटा पूजा सबै संसारभरिको चाहिँ आत्मा शान्तिको लागि पूजा गरियो। यो मौका जोगाइदिनु भएको गुरु गुम्बा सबैजनालाई धन्यवाद। हजुरलाई पनि आइदिनु भएकोमा धन्यवाद। महासचिवले राम्रो काम गर्नुभएको छ, खुसी लागेको छ। यसै गरी फेरि अब आउने दिनहरूमा पनि गर्नुहुन्छ भने पूर्ण विश्वास अझै को सदस्यले पनि अझै एक्टिभ रूपमा अगाडि बढ्छ भन्ने मेरो आशा हो। नाना कस्तो भइरहेछ? नमस्ते फैफुल्ला, एकदम राम्रो, नाइस प्लेस, नाइस फुड, नाइस पिपल। हो, थ्याङ्क यू। आजको यात्रा कस्तो भयो त? सफल? नमस्ते, आजको यात्रा एकदमै राम्रो। हङकङको एकदमै प्रसिद्ध तीर्थस्थलमा आएको छौँ, जहाँ जो ठाउँ हो बिग बुद्ध होइन। आज बुद्धको दर्शन, बिग बुद्धको दर्शन नभए पनि, किनभने बिग बुद्ध चाहिँ रिनोभेसन भइरहेको छ हामीहरूको लागि, तर हामीले शान्तिको भाग कुरा चाहिँ हामी बाहिर बसेर गऱ्यौँ होइन। अगाडि अहिले चाहिँ हामी चाहिँ यहाँको मन्दिरहरू यसो भिजिट गर्दैछौँ। यो सबैलाई लाग्छ इन्जोय गरिराख्नु भएको छ। मैले पनि धेरै खुसी भयो, शान्ति भइरहेको छ मलाई। होपफुली बिग बुद्धको ओपनिङ सेरेमनी भएपछि फेरि आउँछौँ होइन। अफकोर्स। धन्यवाद।
एकदम हजुर सफल हाम्रो आज कार्यक्रम आज देव प्रियको खेर भएर भगवान्को दर्शन गर्न पाइयो रेसिडेन्ट खाना पाइयो ग्रुपसँग बसेर इन्टरेक्ट गर्न पायो तपाईँहरूसँग बस्न पाइयो होइन यो सौभाग्य त जहिले कहाँ पाइन्छ हजुरलाई कस्तो लागिरहेको छ खाना खानुभयो कस्तो रहेछ खाना मिठो रहेछ आज मौसम नि कस्तो राम्रो छ है इन्जोय गर्नुहोस् है त नक्सिस्तो गरिदिनु ओके गुरु कस्तो भयो आजको कार्यक्रम तपाईँको शान्ति रहनु गाना पनि भइरहेको छ हजुर रमाइलो रमाइलो भयो एकदमै अझै आधी रमाइलो त बाँकी नै छ होइन अवश्य अवश्य अझै पनि हुन्छ अब हामी यता जुन चाहिँ भगवान् बुद्धको ठिकै पछाडिपट्टि त्यहाँ चाहिँ एउटा प्रज्ञा पारमिता जुन चाहिँ मन्त्र एउटा काठमा कुदिएको छ होइन हजुर हामी त्यहाँ गएर चाहिँ एकछिन भए पनि हामी प्रे गर्नेछौँ र एकछिन भए पनि हामी चाहिँ होइन अब त्यहाँ चाहिँ ध्यान गर्नेछौँ र प्रज्ञा पारमिता जुन चाहिँ अब भगवान् बुद्धले एउटा शून्यताको बारेमा चाहिँ आराधहरूले चाहिँ अब दिनुभएको देशना धर्म देशना त्यसको बारेमा हामीले संक्षिप्त जानकारी लिनेछौँ अझै पनि बाँकी छ हजुर धन्यवाद वेटिङमा हो पठाइ कस्तो हो सही कुरा राम्रो हो हाम्रो फर एभरग्रिन हाजी कुमारी हाजी द यङ्गेस्ट लुकिङ हाजी फर एभर यङ लुकिङ हाजी अनि हाम्रो फर एभर यङ लुकिङ फुज्यू आजको हाम्रो व्यक्तिगत टुर रमाइलो भइरहेको छ थ्याङ्क यू बहिनी मोस्ट वेलकम दिजो सबै अल्छीहरू रहेछ यहाँ यो पनि कस्तो मोटा र लम्पसार परेर सुतिरहेछ राखेको छ तपाईँहरूलाई पक्कै पनि अब जिज्ञासा उठ्न सक्छ होइन यो के होला भनेर यो चाहिँ सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे पछाडि दोस्रो पटक उहाँले हृदय सूत्र भारतको जुन चाहिँ एउटा बिहार राजगृह गिद्धकुट पर्वतमा चाहिँ उहाँले लगभग 500 जना आराधहरूलाई दिनुभएको जुन एउटा हामी छोई भाषाबाट सेराप्निङमा भनिन्छ भने यता हामी नेपाली भाषाबाट हृदय सूत्र पनि भनिन्छ प्रज्ञा गर्भ पनि भनिन्छ अब यो सूत्र यसरी जुन चाहिँ अब काठमा कुदिएको हामीले दर्शन गर्न पाउँछौँ यो चाहिँ शून्यताको बारेमा विशेष गरी एम्प्टीनेसको बारेमा धर्म देशना गर्नुभएको हो हाम्रो एउटा जीवन कुनै पनि एउटा वस्तुको उत्पत्ति चाहिँ होइन शून्यबाट प्रकट भएर शून्यबाट जुन चाहिँ होइन उत्पत्ति भएर अन्ततः शून्यमै विलय भएर जान्छ भन्ने एउटा मूल एउटा दर्शन हामी जस्तो एउटा सामान्य जनहरूलाई तथागत भगवान् बुद्धले
दर्शाउन खोजेको हो। यो मन्त्र जुन छ नि अब सबै पढ्न नभ्यादा पनि हामीले यो मन्त्रको यो हृदय सूत्रको जुन चाहिँ अब सार गर्भित मन्त्र रहेको छ। तद्याथा ओम गते गते पर सङ्गते बोधिय सुहा। यो मन्त्र जुन चाहिँ हामी सबैलाई कतिपय ठाउँमा हामीले अब गुरुजनहरूले यो मन्त्र वाचन गरेको तपाईँहरूले पनि श्रवण गर्नुभएको होला होइन। र पनि यदि तपाईँहरूले चाहिँ यो विषयमा त्यति ज्ञान छैन भने आज हामी सबै जुन चाहिँ होइन यो हृदय सूत्र पाठ गर्न नसके तापनि समय अभावले गर्दाखेरि हामीले एकछिन भए पनि भगवान् बुद्धले जुन चाहिँ अब दोस्रो पटक राजगृह गिद्धकुट पर्वतमा चाहिँ दिनुभएको धर्म देशना हो। त्यतिखेर सबै आराधहरूलाई भगवान् बुद्धले दिनुभएको यो मूल मन्त्र हामी सबैले सुनिराखौँ, बुझिराखौँ। किनभने हामी एउटा बुद्धिस्ट भएको नाताले हामीले यो सबै कुरा चाहिँ हामीले पाठ गर्न नभ्याए तापनि, सबै कुरा मनमा राख्न नभ्याए तापनि, नसके तापनि हामीले यो मेन कुरालाई, मुख्य कुरालाई जुन चाहिँ हामीले बुँदगत रूपमा मनमा धारण गरौँ। यो नै हो हामीले जुन चाहिँ होइन अब जीवनमा ल्याउनु पर्ने, बुझ्नुपर्ने र जीवनमा धारण गर्नुपर्ने कुरा। किनभने अघि नै मैले भनिसकेको छु होइन, हामी एउटा शून्यबाट प्रकट भएर शून्यमै अन्तिममा गएर चाहिँ विलय भएर जान्छ। बुद्धको एउटा मूल दर्शनलाई हामीले जहिले पनि बुझिराखौँ। किनकि एउटा शून्यवाद दर्शन यो विश्वको जुन चाहिँ अब मै हो भन्ने एउटा वैज्ञानिकहरूले पनि आज आएर चाहिँ यो दर्शनलाई उहाँहरूले चाहिँ एकदमै आत्मसात गरिरहेको छ, चिन्तन मनन गरिरहेको छ। किनकि यो जुन चाहिँ अब शून्यवाद दर्शनमा चाहिँ नि मूल एउटा जीवनको एउटा मर्म चाहिँ नि लुकेको अब विश्वको जुन चाहिँ अब नामी वैज्ञानिकहरूले पनि यसमा भेटिएको छ। यो कुरालाई चाहिँ हामीले बुझिराखौँ भन्दै अब हामी एकछिन भए पनि मन्त्र साधना गरौँ। तद्यथा ओम गते गते पारगते पारसङ्गते बोधिये सुहा। तद्यथा ओम गते गते पारगते पारसङ्गते बोधिये सुहा। तद्यथा ओम गते गते पारगते पारसङ्गते बोधिये सुहा। अब हुन त जुन चाहिँ अब यो मन्त्र हामीले एउटा बुँदगत रूपमा जुन यो दर्शनले जति पनि एउटा काठमा कुदेको छ नि यसले चाहिँ एक मुष्ट रूपमा हामीले हृदय सूत्र भनिन्छ। अब बुझ्नु भएन, जसले हामी चाहिँ होइन अब हृदय सूत्र, त्यसै गरी हामी नेपाली भाषाबाट चाहिँ अब हृदय सूत्र भनिन्छ भने छोई भाषाबाट लामा भाषाबाट चाहिँ एउटा सेरामजिङ्गो भनिन्छ, प्रज्ञा गर्भ पनि भनिन्छ। अब गर्भ भनेको भित्रको गुदी के अब होइन, गुदी जस्तो भित्र जुन चाहिँ अब तपाईँको दुधलाई जुन चाहिँ अब धेरै जुन चाहिँ होइन अब पकाएपछि के निस्किन्छ त्यहाँबाट नौनी होइन होइन नौनी, त्यसबाट चाहिँ घिउबाट निस्किन्छ होइन। त्यस्तै यो जुन चाहिँ होइन अब बुद्ध दर्शनको चाहिँ एउटा मूल निचोड जस्तो हो कि यो होइन। हामीले बुझ्नै पर्ने, बुझ्नु मात्रै नभइकन यसको जुन चाहिँ मर्मलाई बुझ्ने एकदमै जरुरी छ। त्यसैले यो जुन चाहिँ अब प्रज्ञा गर्भको मन्त्र चाहिँ तद्यथा ओम गते गते परसङ्गते बोधिये सुहा हामीले यो मन्त्र पनि हामीले उच्चारण गऱ्यौँ। यो मन्त्रको अब शक्तिले गर्दाखेरि, यो मन्त्रको ऊर्जाले गर्दाखेरि विश्वमा जुन चाहिँ अब शान्ति छाओस्। शान्तिलाई नचाहने, शान्तिलाई मन नपर्ने अब केवल मान्छे मात्रै होइन, विश्वको हरेक प्राणीले शान्ति नै चाहेको हुन्छ। आनन्द जुन चाहिँ अब खुसीसँग जीवनयापन गर्न चाहेको हुन्छ, केवल मान्छे मात्रै होइन। यस अर्थमा जुन चाहिँ भनौँ न हामी सबैको जुन चाहिँ अब मान्छे मात्र नभइकन सबै जगतको प्राणीहरूको जुन चाहिँ अब स्वभाव एउटै हो भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। र साथसाथमा सबै प्राणीहरूले एक दिन बुद्धत्व प्राप्त गर्न सकिन्छ। किनभने ढिलो चाँडो भन्ने मात्रै हो। किनकि मान्छे भनिन्छ नि, मान्छे एउटा हुन्छ नि अब उसको चेतनाको स्तर हुन्छ नि माथि माथि उठ्दै गयो भने ऊ इन्सानबाट भगवान बन्न सकिन्छ। र त्यही मान्छेको हुन्छ नि अब चेतना तल तल खस्केर गयो भने ऊ मान्छेबाट हुन्छ नि होइन एउटा इन्सानबाट तल खस्किँदै ऊ शैतान बन्न पुग्छ भनेको जस्तै अब मान्छेभित्र पनि हामीले खोज्यो भने यही मान्छे, यही समाजभित्र हामीले भगवान भेट्न सकिन्छ। यही समाजमा चाहिँ हामीले खोज्दै जानु हो भने शैतान पनि भेटिन्छ। यस अर्थमा सबै जुन चाहिँ प्राणीहरूको एउटा चेतनामा उसको चित्त दशामा चाहिँ नि तथागत गर्भ बुद्धत्व लुकेर बसेको हुन्छ। समय आएपछि त्यो सबै फलीभूत हुन्छ र अन्ततः सबै प्राणीहरू भनौँ न सबै प्राणीहरूलाई सम्बोधन गर्नु पर्दाखेरि कुकुर, बिरालो, गाई, भैँसी, गधा होइन, किरा मकौडा जुन चाहिँ भूषण जुनसुकै प्राणी पनि अन्ततगतो
बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेर यसरी जुन चाहिँ अब बौद्ध दर्शनभित्र यत्रतत्र जुन चाहिँ यसको बारेमा व्याख्या गरेको हामीले पढ्न र सुन्न पाइन्छ। यही कुरालाई जुन चाहिँ हामीले मनन गरौँ। हामी पनि एक दिन अब इन्लाइटमेन्ट भएर जुन चाहिँ अब जसरी आजभन्दा 2500 वर्ष पूर्व तथागत भगवान् बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो र विश्वको उहाँ जुन चाहिँ एउटा ज्ञानको एउटा प्रदीप बन्न जुन चाहिँ अब उहाँ सफल हुनुभयो। हामी पनि एउटा बुद्धत्व बन्न जुन चाहिँ प्रयास गरौँ, किनभने एउटा बार बार जुन चाहिँ यस्तो मनुष्य जीवन हामीले प्राप्त गर्न सक्दैन। यो हिजोको पूर्व जन्ममा चाहिँ हामीले अथाह पुण्य कर्म सञ्चय गरेको परिणामस्वरूप आज हामी मनुष्य जुन चाहिँ अब चलन हामीले प्राप्त गरेको छ। यो जीवन चाहिँ हातबाट चाहिँ उम्किएपछि यस्तो जीवन पाउँला नपाउँला अब होइन। त्यसैले यो जीवन पाएको हुन्छ नि अब यो क्षणमा हामीले यसको भरपुर भनौँ न यसको सदुपयोग गरौँ, सद्धर्मलाई हुन्छ नि अब जीवनमा जोडौँ भन्दै अब 2 शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैको कल्याण होस्, जगतमा शान्ति होस् र जति पनि एउटा बितेर गएको हुन्छ नि एउटा पितृ आत्माहरू भनौँ होइन, जति पनि अब जुन चाहिँ नि त्यो आत्माले शीघ्र मोक्ष प्राप्त गर्न सफल होस्, बुद्धत्व प्राप्त गर्न सफल होस् भन्दै 2 शब्दलाई यहाँ विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद। भवतु सर्वमङ्गलम्। नमो बुद्धाय नमो नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि।